दर्शक दर्शकबिन नमस्कार केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ म छु रामजी बलामी आज पनि मैले समसामयिक विषयमा एउटा टिप्पणी लिएर उपस्थित भएको छु सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्डै एक महिनादेखि आन्तरिक विवादमा रुमलिरहेको छ विवादकै कारण गत असार दस गतेदेखि जारी स्थायी कमिटी बैठक लगातार रूपमा स्थगित हुँदै आएको छ लगातार आठपटक स्थगित भएर मङ्गलबार बसेको बैठक पनि केही बेरमै स्थगित भयो मङ्गलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित थिए अब साउन तेह्र गतेलाई बैठक बोलाइएको छ गत शनिबार यता नेकपाको विवाद नयाँ मोडतिर मोडिएको देखिन्छ यसअघि सचिवालय र स्थायी कमिटिका बहुमत सदस्यले प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गर्दै आएका थिए त्यसपछि दुवै कमिटीमा अल्पमतमा परेका प्रधानमन्त्री ओलीको कुर्सी धर्मराएको थियो तर सर्वत्र कमजोर देखिएका ओली यति बेला फेरि शक्तिशाली बनेका छन् पार्टी कमिटीभित्र देखिएको होली विरुद्धको माहौल अब करिब करिब मत्थर भएको छ न त उनले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो न पार्टी अध्यक्ष नै छोड्नु पर्यो आखिर कसरी होलीकै हात माथि पर्ने स्थिति आयो त यसका पछाडि होलीले खेलेका केही राजनीतिक कार्डको ठुलो भूमिका छ प्रधानमन्त्री ओलीलाई राजनीतिमा चतुर खेलाडी मानिन्छ यसपटक उनले खेलेको अब्बलताले यो कुरा झन् स्पष्ट भयो यसअघि पनि ओलीले बामदेव कार्ड फालेर सफलता हासिल गरेका थिए आफूमाथि आइपरेको निकै ठुलो सङ्कट उनले चतुर्ययपूर्वक टाढिदिएका छन् यसपटक पनि जसकारण उनको प्रधानमन्त्रीको कुर्सी त जोगिएकै छ पार्टीभित्र पनि उनलाई बाइपास गरेर जान नसकिने मत प्रभावी बनेको छ आफूमाथि आइपरेको सङ्कट टार्न ओलीले तिनवटा कार्ड खेलेका छन् आखिर के के हुन् त ती कार्डहरू नम्बर एक भारतीय षड्यन्त्रको हौवा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले आफू विरुद्ध घेराबन्दी गरेपछि सङ्कटमा परेको सङ्केत ओलीले पाइसकेका थिए स्थायी कमिटिको जारी बैठकको सुरुको दिनमै अध्यक्ष दाहालले ओली प्रधानमन्त्रीबाट हट्नुपर्ने खालको अभिव्यक्ति दिएपछि ओलीले स्थायी कमिटी बैठक आफू अनुकूल नहुने कुरा बुझिसकेका थिए त्यसैले उनले असार चौध गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा नयाँ नक्सा जारी गरेका कारण आफूलाई हटाउन भारतीयहरूको षड्यन्त्र भइरहेको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिए राजदूत र रा कतिपय राजनीतिक ने नेताहरू यो भारतीय षड्यन्त्र सफल पार्न लागि परेको र होटलहरूमा भेटघाट गर्दै हिँडिरहेको उनले आरोप लगाए होलीको यो अभिव्यक्तिले नेपाल र भारत दुवैतर्फ तरङ्ग पैदा गर्यो नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण नै मागियो तर ओलीले यसको कुनै जवाफ दिएनन् खासमा होलीले आफूमाथि आइपरेको सङ्कटबाट जोगिन भारतीय षड्यन्त्रको कार्ड प्रयोग गरेका थिए किनकि यस्तो बेलामा ओलीलाई हटाए त्यो भारतीय षड्यन्त्रभित्रको एउटा अंश बन्ने थियो तर ओलीले यो कुरा सुरुमै बताएर रा, राजीनामा माग्ने नेताहरूलाई डिफेन्सिभ बनाइदिए प्रधानमन्त्री ओलीलाई राजीनामा गराउने दिशामा जाँदा भारतीय गोटीको रूपमा आफूहरू प्रयोग भएको भन्ने ढङ्गले होली अघि बढ्ने भएपछि अध्यक्ष दाहाल र नेता नेपाललाई यो कुराले झस्कायो त्यसैले भारतीय षड्यन्त्र भन्ने ओली कार्डले दाहाल र नेपाल रक्षात्मक बन्ने स्थिति आयो र प्रधानमन्त्री ओलीलाई लाभ मिल्यो नम्बर दुई पार्टी विभाजनको धम्की प्रधानमन्त्री ओलीले जब स्थायी कमिटीको मत आफू अनुकूल नहुने देखे त्यसपछि अर्को कार्ड अघि साडे त्यो पार्टी विभाजन उनले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा बोलाएर धेरैवटा बैठकमा भनेका थिए तपाईँहरूसँग बहुमत छ मलाई कारवाही गरेर देखाउनुहोस् उनले यसरी चेतावनी दिएका थिए उनले आफूलाई कारवाही गरे, गरे तत्काल पार्टी विभाजन गर्ने स्पष्ट रूपमै भनिदिएका थिए प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा नदिने उनको आदान कायमै रह्यो प्रधानमन्त्री ओलीले यतिसम्म गरे कि आन्तरिक रूपमा आफू पक्ष नेताहरूको भेला गरेर जुनसुकै परिस्थिति आउन सक्ने भन्दै तयार रहन निर्देशन समेत दिए यति मात्रै होइन प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरूलाई बालुवाटारमा पनि डाकेका थिए र उनले भनेका थिए को कता लाग्ने हो कित्ता क्लियर गर्नुहोस् साथै ओलीले आफू निकट मन्त्रीहरूलाई आफ्नो पक्षमा उभिन पनि भनेका थिए त्यति नै बेला सडकमा प्रधानमन्त्री ओलीको पक्षमा प्रदर्शनहरू समेत भएका थिए जुन प्रदर्शन प्रधानमन्त्री ओली आफैले गराएको भन्ने आरोप पनि लाग्यो जब पार्टी विभाजनको दिशामा जाने खालको स्थिति देखाएको जस्तो भयो त्यसपछि दाहाल र नेपाल नै बढी अप्ठ्यारोमा परे ओलीले पद पर नछोड्ने र पार्टीबाट फिटा बोलाउँदा पार्टी नै विभाजन हुने जोखिम बढ्यो दुई वर्ष अघि मात्रै बनेको पार्टी फेरि विभाजनको दिशामा जाँदा त्यसको असर ओलीलाई मात्रै होइन दाहाल र नेपालमा पनि पठ्यो यसरी पार्टी विभाजनको दोष दाहाल र नेपाललाई पनि जान्थ्यो प्रधानमन्त्री ओलीले पार्टी विभाजन हुन सक्ने धम्कीको यो कार्ड दाहाल र नेपाललाई ठेगान लगाउन नै खेलेका थिए किनभने दाहाल र नेपालले पार्टी विभाजन हुन सक्ने तहसम्मको स्थितिमा जान सक्दैनन् भन्ने मूल्याङ्कन गरेका थिए त्यसैले प्रधानमन्त्री ओलीले दाहाल र नेपालसँगको मनोवैज्ञानिक युद्ध जित्न अहिले नै पार्टी फुटाइदिन्छु भन्ने जसरी प्रस्तुत भएका थिए त्यसपछि स्थिति यस्तो बन्यो कि सबै समूहका नेताहरू विभाजनको तहसम्म विवादलाई लैजानु हुँदैन भन्ने बिन्दुमा आइपुगे जुन मतको फाइदा होलीलाई नै पुगेको देखिन्छ प्रधानमन्त्री होलीले प्रयोग गरेको तेस्रो कार्ड हो अर्ली महाधिवेशनको कार्ड त्यसै गरी प्रधानमन्त्री होलीले खेलेको अर्को कार्ड हो अर्ली महाधिवेशनको नेकपाको गत माघको केन्द्रीय कमिटी बैठकले आउँदो चैतमा महाधिवेशन गर्ने निर्णय गरेको थियो तर होलीले त्योभन्दा पाँच महिना अगाडि नै मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरे गत शनिबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउने हो भने महाधिवेशनबाट हटाउन र प्रधानमन्त्रीबाट हटाउन अर्को चुनाव कोर्नुपर्ने जवाब दिएका थिए पार्टीमा नेतृत्व चयन गर्ने औपचारिक फोरम महाधिवेशन नै हो यो वैधानिक फोरमबाट पार्टीको नेतृत्व चयन होस् भन्ने ओलीको यो कुरा अहिलेका लागि रणनैतिक नै थियो तर महाधिवेशन वैधानिक थलो भएकाले त्यसलाई नकार्नु विधि पद्धतिको कुरा गर्ने कुनै पनि नेताका लागि सुहाउँदो विषय भने थिएन त्यसैले होलीले भनेको अर्ली महाधिवेशनको प्रस्ताव दाहालले पनि स्वीकारे दाहालले मङ्सिरमा हुन नसक्ने महाधिवेशन स्वीकारेको विषयमा उनको समूहमा आलोचना पनि भयो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो समर्थनप्रति माधव नेपाल लगायत नेताहरूले तत्काल विरोध पनि गरे तर होलीले यस्तो तोरु फ्याँकिदिए कि योबाट भाग्नका लागि दाहाल र नेपाल दुवैलाई सहज थिएन त्यसैले सकेसम्म छिटो महाधिवेशन गर्ने भन्नेतर्फ नै ने, सबै नेताहरूको मत बनेको देखिन्छ महाधिवेशन मङ्सिरमा गर्ने कुरा होलीले रणनीतिक हिसाबले नै ल्याएका थिए त्यही रणनीतिक कुराले दाहाल र नेपाल नै ने त्यसको वरिपरि हुनुपर्ने अवस्था आयो अध्यक्ष दाहाल पछिका नेताहरूले होली र नेपाल दुवैलाई मिलाएर जानुपर्ने भन्दै दाहाललाई दबाब दिएका छन् उता नेपाल पछिका नेताहरू पनि अब एकता जोगाउनका लागि महाधिवेशनसम्म मिलेर जानुपर्ने कुरा गर्न थालेका छन् त्यसैले नेकपाको पछिल्लो विवाद र आइपरेको सङ्कट ओलीले क्रमशः खेलेका यी तिनवटा रणनीतिक कारले टेको छ अहिले तत्काललाई सङ्कट टे पनि ओलीले आफ्नो कार्यशैलीमा विगतमा गरेका केही कमजोरीहरूलाई सुधारेनन् भने जुनसुकै बेला सङ्कटको कण्टी फेरि बज्न सक्छ Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.